Amerika Borsası Samragi. धेरै पनि होइन, चार पाँच वर्ष अघिसम्म फिल्ममा हिरोइनहरूको अक्सर दुई काम हुन्थ्यो, कि ग्लामर पस्किने कि रोना धोना गर्ने, अर्थात् सो अफ भूमिकामा मात्र सीमित हुन्थे। हिरोइनलाई नै हेर्न हलसम्म आउने माहौल थिएन। नेपाली फिल्म निर्माणको आधा शताब्दी करिब करिब यसरी हिरोइनलाई व्यवस्था गर्दै बित्यो, तर अहिले समय बदलिएको छ। फिल्म मेकिङमा आएको परिवर्तनसँगै हिरोइनले बिस्तारै स्टारडम होल्ड गर्न थालेका छन्। समाजमा महिलाको भूमिका सशक्त हुँदै गएकाले पनि सिनेमामा त्यसको प्रतिबिम्ब देखिएको हुन सक्छ। हामी यहाँ यस्तै नेपाली फिल्मका दुई पावरफुल हिरोइन, उनीहरूको सबल दुर्बल पक्ष अनि प्रतिस्पर्धालाई निहाल्दैछौ। ती हिरोइन हुन् प्रियङ्का कार्की र साम्राज्ञी राज्यलक्ष्मी शाह। लामो रेसको घोडा हुन सक्ने क्षमता बोकेका प्रियङ्का र साम्राज्ञीले टिपिकल हिरोइन होइन, हिरोकै रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छन्। फेसबुकमा प्रियङ्कालाई 21,90,000 र साम्राज्ञीलाई 27,74,000 पछ्याइरहेका छन्। फ्यान फलोइङको सवालमा यी दुवै लोकप्रिय देखिन्छन्। प्रियङ्का भन्दा 9 वर्ष कान्छी साम्राज्ञी उनी भन्दा 1 इन्च होची छिन्, अर्थात् प्रियङ्का 5 फिट 6 इन्च छिन् भने साम्राज्ञी 5 फिट 5 इन्च अग्ली छिन्। अध्ययनको सवालमा यी दुवै स्नातक हुन्। प्रियङ्का, अलिकति हाम्रो नेपाली समाजमा चाहिँ जस्तो हिरोइन भने पछाडि केही वर्ष अगाडिसम्म जस्तो हिरोको अन्डरमा हुनुपर्ने, हिरोको पछि पछि लाग्ने एउटा त्यो खालको फिल्ममा जस्तो क्यारेक्टर छ, समाजले पनि हिरोइनलाई चाहिँ लगभग त्यस्तै हेर्थ्यो। त्यसको तुलनामा मलाई प्रियङ्का कार्की अलिक फरक लाग्छ, किनभने प्रियङ्का कार्कीमा जुन खालको कन्फिडेन्स छ, उनले जस्तो कुराहरू बोल्छिन् प्रोग्राममै जाँदा पनि, उनले जसरी मिडियासँग अथवा अरू सहकर्मीहरूसँग जुन खालको व्यवहार प्रस्तुत गर्छिन्, त्यसले गर्दा मलाई लाग्छ प्रियङ्का चाहिँ एक खालको पर्फेक्ट हिरोइन हो। किनभने हाम्रो अहिले पनि हाम्रो समाजले मिडियाले अहिले पनि हिरोइन भने पछाडि अलिकति त्यो एकदम ननाटी भन्नुपर्छ, अलिकति डोमिनेट गर्ने खोज्छ। जस्तो हिरोको तुलनामा हिरोइन केही होइनन्, फिल्ममा पनि फिल्म चल्यो भने पनि हिरोको कारण फिल्म चल्यो भने हिरोइनको कारण फिल्म चलेको हिस्सा खासै मिडियाले दिन चाहन्न। त्यो अर्थमा मलाई प्रियङ्काले चाहिँ अलिकति आफ्नो हिस्सा फिल्ममा छ भन्ने कुरो स्थापित गर्ने प्रयासमा छिन्, र त्यो चाहिँ एउटा प्रियङ्काबाट सिक्नुपर्ने, अरू हिरोइनको लागि पनि त्यो एउटा उनबाट अरू हिरोइनले पनि सिक्न सक्छन् जस्तो लाग्छ। अन्डरस्ट्यान्डिङ छ एकदमै धेरै है, एकदमै मेहनती, एकदम काम भनेपछि एकदम डेडिकेट गर्ने मान्छे, र एकदम काममा आफ्नो काम भनेपछि त उसले जे जस्तो हालतमा भए पनि, जस्तै अब ज्वरो आए पनि, सन्चै नभए पनि, जसरी भए पनि मरिमेटी काम गर्ने, त्यस्तो छ अहिले चाहिँ एकदमै एकदम काममा चाहिँ खट्ने खालको मान्छे। फिल्म सङ्ख्यालाई आधार मान्ने हो भने प्रियङ्का कार्की यो समयकी नम्बर 1 नायिका हुन्, यसमा शङ्कै छैन। कहिले काहीँ त महिनामा 2 फिल्ममा अनुबन्ध भइरहेकी हुन्छिन्। फिल्म प्रतिको उनको लगाव साँच्चै तारिफ योग्य छ। त्यसो त उनी फिल्मकै लागि पति र पीआर त्यागेर नेपाल फर्किएकी थिइन्। सुरुवाती चरणमा उल्लेख्य सफलता नपाए पनि बोल्ड व्यक्तित्वले बिस्तारै उनलाई व्यस्त बनाउँदै लग्यो। फिल्म हिट फ्लप जे होस्, प्रियङ्काको डिमान्ड बढ्दै गयो। झोले सम्भवत उनलाई सफलताको स्वाद चखाउने पहिलो फिल्म हो। नाइ नभन्नु ल 2 पनि राहत दिलायो, तर यहाँसम्म आइपुग्दा उनका आधा दर्जन फिल्म बक्स अफिसमा चिप्लिसकेका थिए। सुन्तली उनले सर्वाधिक प्रशंसा कमाएको फिल्म हो, यसले उनलाई के अवार्ड दिलायो। यहाँ उल्लेखनीय पक्ष चाहिँ प्रियङ्काकै लिड रोल रहेको कुनै फिल्म सुपरहिट भएको छैन, किनभने नाइ नभन्नु ल सिरिज, छक्का पन्जा सिरिज र वडा नम्बर 6 सफलताको पहिलो जस उनको पोल्टोमा पर्दैन, किनभने ती फिल्ममा उनी सहायक भूमिकामा सीमित थिइन्। यसरी उनका हिट भन्दा फ्लप फिल्मको
कल्लाभारी हुँदा पनि प्रियङ्कालाई भ्याइ नभ्याइ छ। के जादुले काम गरिरहेको छ कुन्नी? साम्रागीको चाहिँ साम्रागीले जति पनि फिल्म खेलेकी छिन् उनले प्राय स्थापित ब्यानरहरूमा फिल्म खेलेकी छिन्। अनि अर्को कुरो, साम्रागी अहिलेका पुस्ताका दर्शकहरूको लागि एकदमै मनपर्ने हिरोइन बनेकी छिन्। उनले कारण उनले खेलेका फिल्महरू पनि अलिकति अहिलेको समयसँग मिल्दो, अलिकति युवाहरूको कथा केन्द्रित भएका कारण पनि अहिलेका यङ दर्शकहरूमा साम्रागी स्थापित छिन् र लोकप्रिय पनि छिन्। अब उनको त्यति धेरै मिडियामा त्यस्ता गसिपहरू पनि अरू हिरोइनको तुलनामा कम आउँछ, त्यसले गर्दा मलाई लाग्छ साम्रागीले अलिकति त्यो एउटा स्ट्यान्डर्ड मेन्टेनका लागि, जस्तो प्रोग्राममा कस्तो प्रोग्राममा जाने कस्तोमा नजाने, यद्यपि मिडियासँग कुरा गर्दा पनि अलिकति मिडियासँग कुरा गर्नु अगाडि अलिकति अध्ययन गरेर कति कुरा बोल्ने कति कुरा नबोल्ने त्योसम्म मलाई उनले विचार गर्छ जस्तो लाग्छ। किनभने एउटा कुनै पनि सेलिब्रिटीले आफ्नो त्यो स्टार्डम टिकाउनको लागि धेरै कुरा मेन्टेन गर्नुपर्छ र त्यो प्रयास चाहिँ साम्रागीले गरेकी छिन् जस्तो लाग्छ मलाई। उसको नेचुरल एक्टिङ होइन, त्यो बनावटीपन छैन उमा, जे ऊ त्यही ऊ जस्तो छ ऊ त्यही छ, एक्टिङ पनि उसले त्यो हिसाबले एकदम डेडिकेटेड भएर त्यो हरेक सिनमा डुबेर गर्छ। अस्ति पनि मङ्गलम हेरी उसले त्यो हुन्छ नि त्यो एउटा ऊ बनेको छ नि उसमा, कस्तो सुहाएको छ के उसले, त्यो ट्यालेन्ट छ उसमा, त्यसैले त हो नि, आफूमा भएको ट्यालेन्टले त हो नि, होइन र? यता साम्रागीको चाहिँ जम्मा 3 फिल्म रिलिज भए, ड्रिम्स, ए मेरो हजुर 2 र मङ्गलम। मङ्गलममा उनको अतिथि भूमिका मात्र थियो, त्यसैले यो फिल्मलाई छाडिदिउँ। बाँकी 2 फिल्म चाहिँ सुपर हिट भए, जसको क्रेडिट साम्रागीलाई जान्छ। ड्रिम्समा अनमोल केसीको अपोजिटमा उनको फिल्म यात्रा सुरु भयो। अनमोलसँग डेब्यू भएका अक्सर हिरोइन छायामा पर्छन्। होस्टलकी प्रकृति श्रेष्ठ, जेरीकी आना शर्मा, गाजलुकी सृष्टि श्रेष्ठ अनि क्रिकी अदिति बुढाथोकी उदाहरण हुन्। तर यी सबैलाई उछिनेकी छिन् साम्रागीले। फिल्म हेर्न हल पुगेका अनमोलका फ्यानहरूले निस्कदा साम्रागीको गुणगान गाए। अभिनयलाई केलाउने हो भने पनि अनमोलको दाजुमा अब्बल दरिएकी थिइन्। उनको लुक्स रुचाउनेको जमात पनि बढ्यो, सायद यही कारण हुनुपर्छ साम्रागीको क्रेज ह्वात्तै बढ्यो। फिल्म वृत्तदेखि फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालसम्म यही क्रेजलाई निरन्तरता दियो ए मेरो हजुर 2। प्रदर्शन अगाडि यो फिल्मले हाइप पाउनुको पहिलो कारण पनि साम्रागी नै थिइन्। शीर्ष गीतमा उनको कामुक प्रस्तुतिले काफी चर्चा पायो। फिल्म हिट भएसँगै उनको साख अझ बढ्यो। जस्तो प्रियङ्का र साम्रागीको तुलनै गर्दा उनीहरू केही कुराहरूमा चाहिँ मलाई म समानता देख्छु। जस्तो प्रियङ्काको जुन एउटा कन्फिडेन्स छ, त्यो कन्फिडेन्स साम्रागीमा पनि छ। यी बोल्ने मामलामा दुइटै एकदम प्रष्ट छन्, आफ्ना कुरा एकदम नडराइकन भन्न राख्छन्। अनि मलाई लाग्छ पारिवारिक संस्कारमा पनि जस्तो प्रियङ्का र साम्रागी, जस्तो हाम्रो समाजले एउटा उच्च खानदान भनेर जुन भन्छ नि, पढे लेखेका परिवारबाट आएका हुन्, त्यसले गर्दाखेरि यी केही कुराहरू समान देखिन्छ। जस्तो खाने लाउने हिँड्नेदेखि कोसँग कसरी बोल्ने भन्ने सम्ममा पनि यिनीहरूले एकदम विचार पुर्याएर कुराकानी गर्छन्। जस्तो अभिनयको कुरा गर्दा चाहिँ नेपालमा अहिलेसम्म पनि मलाई लाग्छ हिरोइनको अभिनयको कारण फिल्म चलेको अथवा यो हिरोइनको अभिनय नराम्रो भएर फिल्म चलेन भन्ने मान्यता स्थापित भएको छैन। हामी कहाँ चाहिँ अहिले पनि फिल्म चल्ने भनेको चाहिँ त्यो फिल्मको स्टोरीले नै हो, त्यसमा कलाकारले अभिनय कस्तो गरे, कति राम्रो गरे अथवा कति गरेनन् भन्ने कुरो गौण विषय बन्ने गर्छ। जस्तो प्रियङ्का र साम्रागीको तुलनामा पनि अब अहिलेसम्म यी दुवै कलाकारको अभिनयमा त्यस्तो एकदम भयङ्कर गरे, एकदम यीबाट सिक्न पर्ने चाहिँ कुराहरू यी हुन् भनेर ठ्याक्कै त्यो टिप्पणी गर्न सक्ने स्थिति छैन। तर यिनले साह्रै कमजोरै, यिनका प्रस्तुति एकदमै कमजोर भयो, यीबाट एक कुरा चाहिँ सुधार्नुपर्छ भनेर फेरि यिनीहरूलाई, यी हिरोइनहरूलाई हामीले त्यो सुझाव दिने अवस्था पनि छैन। किनभने अहिले बजारले जे चिज खोजिरहेको छ र अहिले जस्ता सब्जेक्टमा फिल्महरू बनिरहेका छन्,
त्यसको तुलनामा प्रियङ्का र साम्रागीको अभिनयमा खोट लगाउने ठाउँ छैन। र हामी कहाँ अर्को एउटा के पनि छ भने फिल्ममा चाहिँ हामीले अलिकति धेरै अपेक्षा गर्छौँ। जस्तो हामी कुनै पनि फिल्म राम्रो हुनलाई त तपाईँको समाज पनि त्यत्तिकै राम्रो हुनु पऱ्यो। र आखिर फिल्म पनि समाजकै एउटा प्रडक्ट हुनुपछि प्रियङ्का अथवा साम्रागीबाट चाहिँ हामीले एकदमै भयङ्कर अपेक्षा गर्नु पनि हुँदैन। र त्यसले गर्दा अहिले अन्य अहिले जो सक्रिय कलाकारहरू छन् तिनका तुलनामा यी नायिकाको अभिनय हेरेर हामी एकदम सन्तुष्ट हुने अवस्था छ। तर प्रियङ्काले यसरी एकल जस पाउन सकेकी छैनन्। यही वर्ष उनी अभिनीत राधे, लालटिन, बटरफ्लाई पूर्ण त फ्लप रहे। हिट त छक्का पन्जा दुई पनि भएको हो, तर अघि भनिहालियो कमेडी कलाकारहरूको हुलमा उनी खास मार्क भइनन्। त्यस्तै भएको छ हाल बक्स अफिसमा कमाल मचाइरहेको शत्रु गतेको सवालमा पनि। महजोडी, दीपक दिपा, पल आचल शर्मा, शिवहरि पौड्याल, किरण केसी, राजाराम पौडेल जस्ता कलाकारहरूको भिडमा पुलिस अफिसर बनेकी प्रियङ्का छायामा परेकी छन्। भूमिका जस्तै उनको अभिनय पनि प्रभावकारी छैन। बिर्सन नहुने अर्को तथ्य, प्रियङ्काले पाए जति फिल्म खेल्ने नीति अवलम्बन गरिरहेकी छन् भने साम्रागी केही हदसम्म चुजी देखिएकी छन्। भले उनका तीन फिल्म पाइपलाइनमा छन्, तिमीसँग, इन्टुमेन्टु लन्डनमा अनि कायरा। तिमीसँगबाट उनी हिटमा ह्याट्रिक गर्ने दाउमा छिन् भने कायरामा 10 लाख रुपियाँ पारिश्रमिक लिन्। यति मोटो रकम पारिश्रमिक लिने हिरोइन सम्भवत साम्रागी नै हुन्। यसले उनको ख्याति अझ उकास्न भूमिका खेल्यो। प्रियङ्काको त आधा दर्जन भन्दा ज्यादा फिल्म प्रदर्शन हुन बाँकी छन्। लिल्ली बिल्ली, अनागत, ह्याप्पी डेज, सुश्री सम्पत्ति, कोहलपुर एक्सप्रेस, कथा काठमाडौँ आदि आदि। 9 नभन्नु ल 5 फ्लोरमा जाँदैछ। फिल्म अलावा म्युजिक भिडियो र देश विदेशमा हुने स्टेज प्रियङ्काको उत्ति नै उपस्थिति हुन्छ। म्युजिक भिडियो र धेरै फिल्मले गर्दा उनको फेस भ्यालु घट्दै गएको टिप्पणी गरिन्छ। तर साम्रागीले म्युजिक भिडियो र स्टेज सोलाई पूर्णत निषेध जस्तै गरेकी छन्। उनलाई हेर्न उनको फिल्म नै कुर्नुपर्छ। भले उनलाई पनि फिल्म छनौटको मामलामा तीक्ष्ण नभएको आरोप लाग्न थालेको छ। यो आरोपमा कतिको सत्यता छ भन्ने जाँच आगामी दिनमा प्रदर्शित हुने उनका फिल्मले गर्नेछन्। प्रियङ्का र साम्रागी बीच अनेक अन्तर छ। जस्तो प्रियङ्का जनसम्पर्क व्यवस्थापनमा अब्बल देखिन्छन्, मिडियालाई सम दूरीमा राख्छिन्, साम्रागीमा यी गुणको अभाव छ। तर उनीहरू बीचको सबभन्दा ठुलो समानता भनेको चाहिँ दुवै विवादमा आइरहन्छन्, अर्थात् यी दुवै हिरोइनलाई विवादले पछ्याइरहन्छ। प्रियङ्का कहिले वार्डरोब माल फङ्सन त कहिले आफ्नै सहकर्मी हिरोइनलाई गेटवेल सुन लेखेर लफडामा फस्छिन्। गाउँले मन पर्दैन भन्ने अभिव्यक्ति र बक्सीस्थलमा खोपाएको ट्याटुले साम्रागीलाई विवादमा तान्यो। प्रियङ्का आशीर्मान देशराजसँग ओपन रिलेसनमा छिन् भने साम्रागीको मयक खड्कासँगको सम्बन्ध छिपेको छैन। प्रेम प्रसङ्गले दुवैलाई मिडियामा छाउन थप मसला मिलेको छ। तर विवाद वा सम्बन्ध भनेको तपसिलका विषय हुन्। मुख्य कुरा उनीहरू कस्ता फिल्म खेल्छन् र कस्तो अभिनय गर्छन् भन्ने नै हो। यस हिसाबले हेर्दा संख्यात्मक रूपमा प्रियङ्काका अगाडि भए पनि साम्रागीका आगामी 3 फिल्म लगातार हिट भए भने उनले निसन्देह प्रियङ्कालाई उछिन्ने छिन्। त्यसैले प्रियङ्काको मुख्य चुनौती भनेको धेरै होइन स्तरीय र लिडिङ रोल भएको फिल्म खेल्नु हो। साम्रागीले फिल्मबाटै आफूलाई स्टार पावरको हब बनाउन सक्नुपर्छ, नत्र उनीहरूलाई छायामा पार्न अरू हिरोइन नआउलान् भन्न सकिन्न।